के तपाईलाई थाहा छ पद्म शमशेरलाई किन स्कुलका पिता भनेर चिनिन्छ? मिस्टर क्यानिङ र मिस्टर रोस को थिए? शिक्षण विधि कति प्रकारका हुन्छन्? तपाईले कति प्रकारका शिक्षण विधि अपनाउनु भएको छ? सबैभन्दा प्रभावकारी कुन हो? नेपालका प्रथम डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सन को हुन्? नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो? कसले लेखेका थिए? स्वीकार्नुहोस् आजको भिडियो सामग्री। साथीहरू नमस्कार, स्वागत छ तपाईलाई। आज मिति 2078 साल फागुन 14 गते प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले शिक्षा सेवा शिक्षा प्रशासन समूह 5औं तह प्राविधिक सहायक पदका लागि लिएको प्रथम चरणको परीक्षामा सोधिएका 50 वटा प्रश्नहरूको उत्तरसहित उपस्थित भएको छु। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। पूर्वाञ्चलको भोजपुर जिल्लामा स्थापना भएको संस्कृत पाठशालाका संस्थापक षडानन्द अधिकारी थिए। विक्रम सम्वत 1932 मा भोजपुर जिल्लाको दिङ्गला कैलाश डाँडामा सबै जातिले पढ्न पाउने गरी बालगुरु ब्रह्मचारी षडानन्द अधिकारीले निजी संस्कृत पाठशालाको स्थापना गरेका थिए। त्यति बेला धीर शमशेर शिक्षा विभागका डाइरेक्टर थिए। देव शमशेरले विक्रम सम्वत 1957 मा 300 वटा पाठशाला खोल्ने योजना बनाएका थिए। उनले दरबार स्कुलको उच्च कक्षामा नेपाली भाषा समावेश गर्न लगाए र गोरखापत्रको प्रकाशन सुरु गरे। त्यस्तै लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको बेला नेपाली भाषाले राष्ट्रभाषाका रूपमा वैधानिक मान्यता पायो। उनकै कार्यकालमा त्रिभुवन विश्वविद्यालयको स्थापना र केन्द्रीय पुस्तकालयको स्थापना भएको थियो। शैक्षिक इस्तिहार विक्रम सम्वत 1996 साल माघ 8 गते जुद्ध शमशेरको कार्यकालमा जारी गरिएको थियो। यो नेपालको शैक्षिक इतिहासको पहिलो कानुनी दस्तावेज मानिन्छ। यसमा 42 दफा रहेका थिए। विक्रम सम्वत 2004 मा शैक्षिक इस्तिहारले स्कुल खोल्न लगाएको बन्देजलाई पद्म शमशेरले खुल्ला गरेका कारण पद्म शमशेरलाई स्कुलका पिता भनिन्छ। पद्म शमशेरको कार्यकालमा विक्रम सम्वत 2004 मा जयतु संस्कृतमा आन्दोलन भएको थियो र त्रिचन्द्र कलेजमा बीएससी पढाइ सुरु भएको थियो। विक्रम सम्वत 2011 मा राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना भएको थियो। त्यस्तै विक्रम सम्वत 1990 मा एसएलसी बोर्डको स्थापना भएको थियो, जसमा 34 जनाले परीक्षा फारम भरेका थिए भने 33 जनाले परीक्षा दिएका थिए, जसमध्ये 19 जना उत्तीर्ण भए र 1990 को एसएलसी बोर्ड प्रथम पुष्पभक्त मल्ल भएका थिए। कलेज अफ एजुकेसनको स्थापना विक्रम सम्वत 2013 साल भदौ 24 गते भएको हो। माध्यमिक विद्यालय शिक्षक, प्रधानाध्यापक, शिक्षामा काम गर्ने निरीक्षक, शिक्षा प्रशासनमा काम गर्ने व्यक्ति जस्ता जनशक्ति तयार गर्नका लागि एसएलसी पास गरेका विद्यार्थीहरूलाई 4 वर्ष बिएड तथा बिए तालिम दिने प्रावधान रहेकोमा यसमा 2022 देखि एमएडको पठन पाठन सुरु भएको हो। विक्रम सम्वत 2014 मा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना भएको थियो। विक्रम सम्वत 2015 मा कलेज अफ एजुकेसनको पहिलो दीक्षान्त भएको थियो भने राष्ट्रिय खेलकुद परिषदको स्थापना भएको थियो। त्यस्तै 2016 मा त्रिभुवन विश्वविद्यालय सँगसँगै केन्द्रीय पुस्तकालयको स्थापना भयो। विक्रम सम्वत 1910 सालमा खोलिएको अङ्ग्रेजी प्रारम्भिक स्कुलका प्रधानाध्यापक मिस्टर केनिङ थिए। मिस्टर रोस सोही स्कुलका पहिलो सुपरिवेक्षक थिए। जबरजङ जङ्गबहादुर राणाका ठाइला छोरा थिए, जसलाई जङ्गबहादुर राणाले 1915 सालमा स्थापित शिक्षा विभागको पहिलो डिरेक्टरका रूपमा नियुक्त गरेका थिए। त्यस्तै जितजङ जङ्गबहादुर राणाका साइला छोरा हुन्, जसले विक्रम सम्वत 1931 मा दक्षिण आर्यघाटदेखि राजराजेश्वरी घाटमा संस्कृतको पठन पाठनका लागि विष्णुहरी शर्मालाई नियुक्त गरेका थिए। नेपालमा विक्रम सम्वत 2031 देखि शिक्षा दिवस मनाउन सुरु गरिएको हो र त्यसै अवसरमा राजा वीरेन्द्रले प्राथमिक तहको शिक्षा निशुल्क गर्ने घोषणा गरेका थिए। वर्तमान शिक्षाको संरचना 8+4+4+3 को रहेको छ। विक्रम सम्वत 2028 मा गठन गरिएको राष्ट्रिय शिक्षा पद्धतिको योजनाले उच्च शिक्षामा 6 महिनाको सेमेस्टर प्रणाली लागू गर्ने भनेको थियो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले सिफारिस गरे अनुसार शिक्षाको संरचना कक्षा 1 देखि 3 प्राथमिक तह, कक्षा 4 देखि 7 निम्न माध्यमिक तह, कक्षा 8 देखि 10 माध्यमिक तह जुन साधारण मावि, संस्कृत मावि वा व्यावसायिक मावि हुन सक्थ्यो र उच्च शिक्षा प्रमाणपत्र तह, स्नातक तह, डिग्री तह र अनुसन्धान तह रहेको थियो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले उच्च शिक्षालाई
स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि गरी 4 तहमा बाँडेको थियो। साधारण, पेशागत, संस्कृत, विज्ञान र प्राविधिक तथा बहुप्राविधिक गरी 5 विषयमा उच्च शिक्षाको व्यवस्था हुने भनिएको थियो। 15औं पञ्चवर्षीय योजनामा उल्लेख भएअनुसार चालु आवधिक योजनामा शिक्षाका 5 उद्देश्यहरू आधारभूत शिक्षा अनिवार्य तथा निशुल्क गर्नु हो, शिक्षाको समावेशी र समतामूलक पहुँच विस्तार र गुणस्तर सुनिश्चित गर्नु हो, शिक्षाको अवसर सुनिश्चित गर्नु, शिक्षण सुशासन कायम गर्नु, उच्च शिक्षालाई वैज्ञानिक, अनुसन्धानात्मक, प्रविधि मैत्री र रोजगारमूलक बनाउनु हो, तर उच्च शिक्षामा सबैको पहुँच स्थापित गर्नु होइन। बागमती प्रदेशको पहिलो आवधिक योजना 2076-77-2080-81 अनुसार शिक्षाको उद्देश्य शिक्षा नीति र कानुन तर्जुमा गरी लागू गर्नु होइन, प्राविधिक तथा व्यावसायिक शिक्षामा साझेदारी लगानी गर्नु पनि होइन, विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरू एक आपसमा गाप्ने पनि होइन, गुणस्तरीय शिक्षामा सबै वर्ग एवं समुदायको समतामूलक पहुँच स्थापित गर्नु हो। सन् 1990 मा थाइल्यान्डको जोमटेनमा भएको सम्मेलनलाई शिक्षाका क्षेत्रमा देहायमध्ये सबैका लागि शिक्षाको नामबाट चिनिन्छ। सन् 1989 नोभेम्बर 20 तारिकका दिन संयुक्त राष्ट्र सङ्घको महासभाले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको थियो। सो महासन्धिलाई नेपालले सन् 1990 सेप्टेम्बर 14 तदनुसार 29 भाद्र 2047 मा अनुमोदन गरेको हो। लैङ्गिक मूल प्रवाहीकरण र शिक्षाको उठान सन् 1995 मा भएको संयुक्त राष्ट्र सङ्घको महिला सम्बन्धी चौथो विश्व सम्मेलन बेजिङ महिला सम्मेलनबाट भएको हो। प्रौढ साक्षरता शिक्षा 15 वर्षदेखि 60 वर्ष उमेर समूहका निरक्षर व्यक्तिहरूलाई दिइन्छ। विद्यालय क्षेत्र विकास योजना 2073-74 2079-80 सम्म 7 वर्ष आवधिक कुल खर्च निर्माण कार्यबाहेक $10.58 बिलियन अमेरिकी डलर हुने अनुमान गरिएको छ। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वयलाई सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तले प्रतिनिधित्व गर्छ। बागमती प्रदेशद्वारा प्रदेश प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम परिषद ऐन विक्रमसम्म 2075 साल पुस 11 गते जारी भएको हो। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 10 को सञ्चालन र व्यवस्थापनका लागि संस्थागत संरचनाको स्थापना र सञ्चालन प्रदेश सरकारले गर्ने कार्यनीति रहेको छ। नेपालको संविधान बमोजिम स्थानीय सरकारले ऋण लिने व्यवस्था देहायका मध्ये सङ्घीय कानुनले निर्देशित गर्दछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय तहमा आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी 23 वटा कार्य तोकिएको छ। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार र कार्यक्षेत्र देहायका मध्ये अनुसूची 8 र अनुसूची 9 मा समेटिएको छ। अनुसूची 1 मा धारा 8 को उपधारा 2 सँग सम्बन्धित नेपालको राष्ट्रिय झण्डा समेटिएको छ। अनुसूची 2 मा धारा 9 को उपधारा 1 सँग सम्बन्धित नेपालको राष्ट्रिय गान समेटिएको छ। अनुसूची 3 मा धारा 9 कै उपधारा 2 सँग सम्बन्धित नेपालको निशाना छाप समेटिएको छ। अनुसूची 4 मा धारा 56 को उपधारा 3 सँग सम्बन्धित प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको विवरण समेटिएको छ। अनुसूची 5 मा धारा 57 को 1 र धारा 109 सँग सम्बन्धित सङ्घको अधिकारको सूची समेटिएको छ। अनुसूची 6 मा धारा 57 कै उपधारा 2 र धारा 162 सँग सम्बन्धित प्रदेशको अधिकारको सूची समेटिएको छ। अनुसूची 7 मा धारा 57 को उपधारा 3 सँग सम्बन्धित सङ्घ र प्रदेशको साझा अधिकारको सूची समेटिएको छ। अनुसूची 8 मा धारा 57 कै उपधारा 4 र धारा 214 सँग सम्बन्धित स्थानीय तहको अधिकारको सूची समेटिएको छ भने अनुसूची 9 मा धारा 57 को उपधारा 5 सँग सम्बन्धित सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची समेटिएको छ। नेपालको राष्ट्रिय गान नेपालको संविधानको धारा 9 को उपधारा 1 सँग सम्बन्धित अनुसूची 2 मा उल्लेख छ। नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हकमा सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने हक पर्दैन।
कार्यालयबाट निर्णय भई बाहिर पठाउनु पर्ने पत्र वा आवश्यक दस्तावेजहरू चलानी गरेर मात्र पठाउनुपर्छ। निजामती सेवा ऐन 2049 को दफा 7 बमोजिम निजामती सेवालाई समावेशी बनाउन खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याइन्छ। उक्त प्रतिशतलाई 100% मानी आदिवासी जनजातिका उम्मेदवारलाई 27% पद छुट्याउने व्यवस्था गरिएको छ। त्यस्तै महिलालाई 33%, मधेसीलाई 22%, दलितलाई 9%, अपाङ्गलाई 5% र पिछडिएको क्षेत्रलाई 4% पद छुट्याउने व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 244 मा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था उल्लेख छ। नेपालको संविधानको धारा 238 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था उल्लेख छ। 240 मा महालेखा परीक्षक, 242 मा लोकसेवा आयोग, 245 मा निर्वाचन आयोग, 248 मा राष्ट्रिय मानव अधिकार आयोग, 250 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, 252 मा राष्ट्रिय महिला आयोग, धारा 255 मा राष्ट्रिय दलित आयोग, 258 मा राष्ट्रिय समावेशी आयोग, धारा 261 मा आदिवासी जनजाति आयोग, 262 मा मधेसी आयोग, धारा 263 मा थारू आयोग र धारा 264 मा मुस्लिम आयोगको व्यवस्था उल्लेख छ। The best alternative in the blank is option D, would like to have gone, and the correct statement is I really would like to have gone fishing with my friends, but unfortunately I was down with the flu. Among the following given sentences, the correct option is option C, you are very nice like your mother. तलका शब्दहरूमा अशुद्ध शब्द भाउजू हो। भाउजूको जु दीर्घ हुँदैन, रस्सो हुन्छ। ज्येष्ठ नागरिकको हितमा विविध नीति तथा रणनीति अवलम्बन गरिएको छ भन्ने वाक्यमा 5 वटा शब्द अशुद्ध लेखिएका छन्। यसको शुद्ध वाक्य यस प्रकार लेखिन्छ, ज्येष्ठ नागरिकको हितमा विविध नीति तथा रणनीति अवलम्बन गरिएको छ। शिक्षाको अर्थ प्रभावकारी ढङ्गबाट बुझाउन देहाएका मध्ये सबै भनाइले सहयोग गर्छ। शिक्षाले व्यक्तिको अन्तर्निहित क्षमताको विकास गर्न सहयोग गर्छ। शिक्षाले व्यक्तिको व्यक्तित्व र चरित्र निर्माण गर्न सहयोग गर्छ। शिक्षाले व्यक्तिको समाजीकरण गर्न सहयोग गर्छ। त्यसैले माथिका सबै। हर्लकका अनुसार प्रारम्भिक किशोरावस्था भन्नाले 13 वर्षदेखि 16 वर्षसम्मको उमेर समूहलाई बुझिन्छ। एलिजाबेथ हर्लकका अनुसार मानव विकासका 9 चरणहरू गर्भावस्था, नवजात अवस्था, शैशव अवस्था, बाल्यावस्था, यौवन अवस्था, किशोर अवस्था, पूर्व वयस्क अवस्था, मध्य अवस्था र वृद्ध अवस्था हुन्। बाल्य अवस्थाका 2 चरण पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्था हुन्। प्याभलोभको सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख आधार रिफ्लेक्स एक्सन हो। प्याभलोभले व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत पुनर्बल बिनाका उत्तेजना प्रतिक्रियाको सिद्धान्त अर्थात् शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त प्रतिपादन गरेका छन्। स्वावलम्बन वा पुरस्कारका माध्यमबाट अर्थात् पुनर्बल सहित आदत, बानी, बेहोरा सिक्नु व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गतको कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। देहाएका मध्ये पाठ्योजनाका अङ्गहरूको उपयुक्त क्रम, उद्देश्य, पाठ्यवस्तु, विधि र मूल्याङ्कन हो। विद्यालयको वार्षिक कार्ययोजना निर्माणमा विषय शिक्षकको नेतृत्वदायी भूमिका हुन्छ। सिकाइको छलफल विधिमा शिक्षकको विचारको प्रस्तुति न्यून प्रभावकारी देखिन्छ। शिक्षण विधिहरू विशेष गरी 2 प्रकारमा वर्गीकरण गर्न सकिन्छ। पहिलो शिक्षक केन्द्रित शिक्षण विधिहरू, दोस्रो विद्यार्थी केन्द्रित शिक्षण विधिहरू। शिक्षक केन्द्रित शिक्षण विधिमा प्रवचन विधि र प्रदर्शन विधि पर्छन् भने विद्यार्थी केन्द्रित शिक्षण विधिहरूमा समस्या समाधान विधि, प्रयोगात्मक विधि, परियोजना विधि, क्षेत्र भ्रमण विधि, अन्वेषण विधि, खोज विधि, प्रयोगशाला विधि, अवलोकन विधि, सर्वेक्षण विधि आदि पर्दछन्। शिक्षण विधिहरूलाई थप 2 प्रकारमा अन्तर्क्रिया केन्द्रित शिक्षण विधिहरू र सहकार्यात्मक शिक्षण विधिहरूमा वर्गीकरण गर्न सकिन्छ। अन्तर्क्रिया केन्द्रित शिक्षण विधिहरूमा छलफल विधि र प्रश्नोत्तर विधि पर्छ भने सहयोगात्मक तथा सहकार्यात्मक शिक्षण विधिमा सेटेलाइट विधि, जिक्स तरिका, तातो कुर्सी, ग्राफिटी आदि पर्दछन्।
कविता शिक्षण गर्दा अपनाइने मुख्य विधि लयबोध भावनाबोध हो। नेपाली भाषा शिक्षणमा प्रयोग हुने अन्य शिक्षण विधिहरू छलफल, अभिनय, प्रश्नोत्तर, प्रदर्शन, श्रुति लेखन, निबन्ध लेखन, कथा लेखन, पठनबोध आदि हुन्। गणितमा प्रयोग हुने शिक्षण विधिहरू आगमन विधि, खोज विधि, प्रश्नोत्तर विधि, प्रयोगात्मक विधि, समस्या समाधान विधि आदि हुन्। त्यस्तै सामाजिक शिक्षणमा प्रयोग हुने शिक्षण विधिहरू परियोजना कार्य, समस्या समाधान विधि, अभिनय विधि, प्रश्नोत्तर विधि, खोज अनुसन्धान, नक्सा अध्ययन, खेल विधि, स्थल भ्रमण विधि आदि हुन्। विज्ञान तथा वातावरण शिक्षणका उपयुक्त शिक्षण विधिहरू प्रयोगशाला विधि, प्रयोगात्मक विधि, परियोजना कार्य, व्याख्यात्मक विधि, समस्या समाधान विधि, स्थलगत अध्ययन, अवलोकन विधि, प्रदर्शन विधि आदि हुन्। नेपालको सन्दर्भमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय शिक्षाको पाठ्यक्रममा स्वीकृति प्रदान गर्छ। आधारभूत तहको 1 देखि 3 कक्षा पुरा गर्दा निम्नमध्ये विद्यार्थीहरूले निबन्ध लेख्ने सक्षमता हासिल गर्न सक्षम हुँदैनन्। निर्माणात्मक मूल्याङ्कनको साध्य वार्षिक परीक्षा होइन। वार्षिक परीक्षा, उपलब्धि परीक्षा, प्रयोगात्मक परीक्षा, स्तरयुक्त परीक्षा निर्णयात्मक मूल्याङ्कनका साध्य हुन्। कक्षा कार्य, गृह कार्य, त्रैमासिक परीक्षा, हाजिरी जवाफ, एकाइ परीक्षा, व्यवहार अवलोकन आदि निर्माणात्मक मूल्याङ्कनका साध्य हुन्। कक्षा 8 को अन्तिम परीक्षाको प्रमाणीकरण सम्बन्धित पालिकाले गर्दछ। कक्षा कोठा व्यवस्थापनभित्र देखाएका मध्ये आर्थिक पक्ष व्यवस्थापन पर्दैन। नेपाल सरकार मन्त्री परिषदबाट समावेशी शिक्षा नीति विक्रमसम्म 2072 साल पौष 26 गते स्वीकृत भएको हो। शैक्षिक व्यवस्थापनमा तथ्याङ्कको के महत्त्व छ भन्ने सवालमा सबैभन्दा सबल विकल्प सी हो। शैक्षिक व्यवस्थापनमा विद्यार्थीको भावी कार्य सम्पादन अनुमान गर्न तथ्याङ्कको महत्त्व छ। शैक्षिक तथ्याङ्क सन् 2020-2021 का अनुसार बागमती प्रदेशको आधारभूत तहको नेट इनरोलमेन्ट रेट खुद भर्ना दर 94.9% रहेको छ। शिक्षकहरूका लागि दिइने अध्यापन अनुमति प्रदान गर्ने प्रमुख निकाय शिक्षक सेवा आयोग हो। शिक्षक तालिमको सकारात्मक सहसम्बन्ध दिइएका विकल्पमध्ये विकल्प सी ले जनाउँछ। अर्थात् तालिम लिएपछि विद्यार्थी उपलब्धिमा गुणात्मक सुधार हुनु शिक्षक तालिमको सकारात्मक सहसम्बन्ध हो। सङ्कटकालीन अवस्थामा शिक्षाको व्यवस्थापन गर्दा सबैभन्दा पहिले ध्यान दिनुपर्ने पक्ष शैक्षिक योजना हो। नेपालको सन्दर्भमा वैकल्पिक प्रणालीबाट सिकाइका लागि पहुँचयोग्य बनाउन रेडियो एफएम बढी प्रभावकारी हुन सक्छ। धैर्यताका साथ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हृदयबाटै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो हौसला तपाईँको अमूल्य सल्लाह सुझाव भएकाले यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। किप लभिङ, किप सपोर्टिङ र यस्तै जानकारीमूलक शैक्षिक सामग्रीको लागि च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। स्टे कनेक्टेड फर मोर। सी यू इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।